स्वागत छ तपाईहरुलाई एफिलिएट मार्केटिङ बिजनेसको सेरीजमा र यो भन्दा अगाडि तपाईहरुले फर्स्ट च्याप्टर हेर्नु भयो होला जसमा मैले एफिलिएट मार्केटिङ भनेको के हो र एफिलिएट मार्केटिङको स्कोपको विषयमा कुरा गरेको थिए र एफिलिएट मार्केटिङको प्रोडक्टहरु कसरी प्रमोशन्स गर्न सकिन्छ कुन-कुन माध्यमबाट भन्ने विषयमा मैले कुरा गरेको थिए र बिस्तारै अब म तपाईहरुलाई एफिलिएट मार्केटिङमा कसरी काम गर्न सकिन्छ प्र्याक्टिकल्ली कामहरु कसरी गर्न सकिन्छ त्यस्तै गरेर कुन-कुन प्लेटफर्मबाट काम गर्न सकिन्छ भन्ने विषयमा पनि कुरा गर्नेछु र यो सेकेन्ड च्याप्टर रहेको छ र आजको च्याप्टरमा चाहिँ विशेष यो सेकेन्ड च्याप्टर हुनेछ र यो च्याप्टरमा चाहिँ आज म तपाईहरुलाई एफिलिएट मार्केटिङ अपर्चुनिटी इन नेपाल नेपालमा रहेका एफिलिएट मार्केटिङ अपर्चुनिटीहरु कुन-कुन प्लेटफर्मबाट हामीले नेपालमा एफिलिएट मार्केटर भएर काम गर्न सक्छौं भन्ने कुरा चाहिँ भन्दै छु सबैभन्दा पहिला म तपाईहरुलाई teachingsansar.com भन्न चाहन्छु teachingsansar.com नेपालमा एउटा एफिलिएट प्रोग्राम एजुकेशनल प्रोग्राम प्रमोट गरिरहेको कम्पनी हो जसमा त्यसमा तपाईको यसले तपाईलाई एज अ एउटा एफिलिएट मार्केटिङ मात्रै होइन कि यसमा तपाईले आफ्नो स्किल्सहरु लन्च गरेर तपाईले आफ्नो यो वेबसाइटको थ्रुबाट चाहिँ तपाईले के गर्न सक्नुहुन्छ आफ्नो स्किल्सहरु लन्च गरेर तपाईले मार्केटमा सेल्स गरेर राम्रो प्रॉफिट लिन सक्नुहुन्छ अर्को anujbhai.com पनि छ anujbhai.com को माध्यमबाट anujbhai.com ले विभिन्न किसिमका डिजिटल प्रोडक्टहरु मार्केटिङ सँग रिलेटेड प्रोडक्टहरु सेल्स गर्ने तपाईलाई सेल्स गरेर इन्कम गर्न सक्ने अपर्चुनिटीहरु दिन्छ simonzone.com जिन छ जसले तपाईलाई स्किल्सहरु सँगसँगै काम गर्ने प्लेटफर्म पनि तपाईले दिन्छ एज अ एफिलिएट प्रोग्राम यी कम्पनीहरुमा रहेका एफिलिएट प्रोग्रामहरु तपाईले प्रमोट गरेर चाहिँ राम्रो पैसा कमाउन सक्नुहुन्छ अब यो नेपालमा अब easyoneup.com चाहिँ इन्टरनेशनल कम्पनी हो है यो मैले यहाँ नेपालमा भने त पनि यो नेपालको होइन बाहिरको विदेशी कम्पनी हो र विशेष नेपालमा कुरा गर्ने हो भने चाहिँ अहिलेको अवस्थामा तपाईले हेर्न सक्नुहुन्छ teachingsansar.com त्यस्तै गरेर anujbhai.com र simonzone.com भनेको चाहिँ नेपालमा एफिलिएट प्रोग्रामहरु प्रोडक्ट गरिरहेका एफिलिएट प्रोग्रामहरु प्रमोट गरिरहेका तथा एफिलिएट मार्केटिङ सँग रिलेटेड अपर्चुनिटीहरु क्रिएट गरिरहेका कम्पनीहरुमा पर्दछ त्यसैले गर्दाखेरि इफ तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने यी कम्पनीहरु सँग कोलाबोरेट गरेर चाहिँ तपाईले काम गर्न सक्नुहुनेछ अब इन्टरनेशनलली कुरा गर्ने हो भने easyoneup.com पनि छ easyoneup ले पनि एफिलिएट प्रोग्रामहरु प्रमोट गर्छ udemy छ udemy ले वर्ल्ड वाइड एफिलिएट प्रोग्रामहरु प्रमोट गरिराखेको छ अब नेपालको केसमा daraz.com पनि छ तर darazमा के छ भन्दाखेरि अहिले तपाई सँग darazमा तपाई एज अ एउटा एफिलिएटर्स भएर काम गर्न सक्नुहुन्न किनभने दराजमा तपाईसँग एउटा के हुनुपर्छ भन्दाखेरि तपाईको एउटा दराजको चाहिँ टर्म एन्ड कन्डिसन छ किन भन्दाखेरि दराजले भक्खरै एफिलिएट मार्केटिङ गरिराखेको हो त्यो कारणले अहिले गर्न सकिने अवस्था चाहिँ अलि छैन किन भन्दाखेरि दराजमा अहिले काम गर्नको लागि तपाईसँग युट्युब च्यानल समथिङ 10,000 सब्स्क्राइबर हुनुपर्छ त्यसपछि तपाईसँग पेजमा 10,000 लाइक भन्दा माथि चाहिँ तपाईसँग हुनुपर्ने छ त्यसैले दराजमा अलिकति अहिलेको अवस्थामा जो तपाईहरुसँग यसको रिक्वायरमेन्ट पूरा हुने ठाउँहरु छ युट्युब च्यानलको कुरा पेजको कुरा जोसँग छ तपाईहरुले गर्न सक्नुहुन्छ अब अलिबाबा पनि इन्टरनेशनल कम्पनी हो हैन अब इन्टरनेशनल कम्पनीहरुमा तपाईले अब अलिबाबा अहिले नेपालबाट त अब अलिकति एफिलिएट गर्नको लागि अलिबाबामा सम्भव छैन र Amazon को कुरा पनि छ Amazon मा पनि हामीले चाहिँ एफिलिएट मार्केटिङ अथवा एफिलिएट प्रोडक्टहरु चाहिँ हामीले प्रमोट गर्न सक्दैनौ नेपालबाट चाहिँ किन भन्दाखेरि नेपालमा अलिकति पेमेन्ट सिस्टम समस्या भएको कारणले गर्दाखेरि चाहिँ Amazon अलिबाबा अब Udemy easyoneup जस्तो कम्पनीहरुमा चाहिँ हामीले अहिले प्रोग्राम नेपालबाट चाहिँ काम गर्न सक्दैनौ त्यसको लागि इन्टरनेशनल हामीसँग जानु पर्ने हुन्छ बट अब यो विभिन्न कम्पनीहरु मध्ये केही कम्पनीहरुले तपाईको एजुकेशन सँग रिलेटेड प्रोडक्टहरु प्रमोट गर्छ भने केहीले विशेष फिजिकल प्रोडक्टहरु हैन हाम्रो डेली लाइफमा चाहिने प्रोडक्टहरु जसमध्येमा अब तपाईले हेर्नुहुन्छ भने जस्तो Amazon ले के गर्छ भन्दाखेरि तपाईको दैनिक जीवनमा चाहिने विभिन्न प्रोडक्टहरु प्रमोट गर्छ जस्तो कि तपाईको कम्प्युटरहरु ल्यापटपहरु सामानहरु विभिन्न जति पनि चाहिने प्रोडक्टहरु प्रमोट गर्छ अलिबाबाले पनि सेम कुरा दराजले पनि त्यही गर्छ Udemy easyoneup Udemy ले के गर्छ भन्दाखेरि डिजिटल प्रोडक्टहरु
होइन स्किल बेसका प्रडक्टहरू प्रमोट गर्छ र साइमन जोन अनुजबाई डट कम र टिचिङ संसार डट कमले विशेष गरेर डिजिटल प्रडक्टहरू अथवा भर्चुअल प्रडक्टहरू सफ्टवेयरसँग रिलेटेड एजुकेसनसँग रिलेटेड प्रडक्टहरू चाहिँ तपाईँले प्रमोट गरेर यसको माध्यमबाट चाहिँ के गर्न सक्नुहुन्छ इन्कम गर्न सक्नुहुन्छ। अब एजुकेसनल प्रडक्टहरू भनेको कस्तो हुन्छ त भन्दा जस्तो कुनै ट्रेनिङहरू जस्तो मार्केटिङसँग रिलेटेड ट्रेनिङहरू होइन फेसबुक बुस्टिङसँग रिलेटेड ट्रेनिङहरू सेयर मार्केटसँग रिलेटेड ट्रेनिङहरू कुनै सफ्टवेयर डिजाइनसँग रिलेटेड ट्रेनिङहरू कुनै भाषासँग सम्बन्धित ट्रेनिङहरू होइन विभिन्न विभिन्न अब हेल्थसँग रिलेटेड ट्रेनिङहरू होइन यस्ता खालका ट्रेनिङ कोर्सहरू अथवा सफ्टवेयरहरू प्रडक्टहरू चाहिँ विशेष गरेर टिचिङ संसार डट कमले तपाईँलाई प्रमोट गर्ने प्लस तपाईँसँग त्यस्ता खालका स्किल्सहरू पनि छ भने तपाईँले टिचिङ संसार डट कममा लन्च गर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले प्रमोट गरेर बिक्री चाहिँ गर्न सक्नुहुनेछ है। त्यसैले गर्दाखेरि हरेक कम्पनीहरूको एफिलिएट प्रोग्राम अथवा एफिलिएट मार्केटिङ कम्पनीहरूको पनि आफ्नै आफ्नै भिजन हुन्छ आफू आफ्नो आफ्नै प्रडक्टमाथि काम गर्ने तौर तरिका हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यिनीहरूले फरक फरक काम गरिरहेका छन्। अब हाउ टु अर्न मनी फ्रम एफिलिएट मार्केटिङ कसरी पैसा कमाउने भन्दाखेरि जोइन विथ एफिलिएट मार्केटिङ कम्पनी होइन तपाईँ कुनै पनि एफिलिएट मार्केटिङ कम्पनीमा जोइन हुन सक्नुहुन्छ। नेपालको केसमा मैले तपाईँहरूलाई भनिहालेँ टिचिङ संसार डट कममा तपाईँ जोइन हुन सक्नुहुन्छ होइन। तपाईँ एफिलिएट मार्केटिङ कम्पनीमा जोइन भइसकेपछि चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि प्रमोट एफिलिएट प्रडक्ट त्यो कम्पनीमा भएको अथवा हामी जस्तो टिचिङ संसार डट कमकै कुरा गर्ने हो भने टिचिङ संसार डट कमभित्र रहेका विभिन्न प्रडक्टहरू अब तपाईँको डिजिटल प्रडक्टहरू अथवा भर्चुअल प्रडक्टहरू अथवा एजुकेसनल प्रडक्टहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ प्रमोट गर्न सक्नुहुन्छ। अनि प्रमोट गरिसकेपछि अथवा मार्केटिङ गरिसकेपछि तपाईँसँग कस्टमरहरू आउँछ होइन। अब प्रमोट कसरी गर्ने भन्ने विषयमा मैले तपाईँहरूलाई भनि नै हालेँ फेसबुक बुस्टिङको थ्रुबाट ग्रुपहरू पाएर पोस्ट गरेर इन्स्टा ग्रामबाट तपाईँले पोस्ट गरेर प्रमोट गर्न सक्नुहुन्छ। जब तपाईँको प्रमोट गरेको तपाईँको कन्टेन्ट चाहिँ कस्टमरले देख्छ देखिसकेपछि तपाईँले कस्टमरसँग डिल गर्नुहुन्छ अनि त्यो प्रडक्टको पैसा चाहिँ तपाईँलाई कस्टमरले पे गरेपछि तपाईँले के गर्नुहुन्छ प्रडक्ट सेल्स गर्नुहुन्छ अनि त्यसपछि चाहिँ तपाईँले के गर्नुहुन्छ इन्कम गर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। अब यो एफिलिएट मार्केटिङ कम्पनीमा तपाईँ कसरी जोइन हुने कसरी प्रमोट गर्ने कसरी डिल गर्ने कसरी सेल्स गर्ने भन्ने विषयमा पनि म तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाउँदै जानेछु आगामी च्याप्टरमा। र अब अहिले कुरा गरौँ वाइ एफिलिएट मार्केटिङ किन तपाईँले एफिलिएट मार्केटिङ गर्ने अथवा एफिलिएट मार्केटिङमा तपाईँ जोइन हुनको लागि के गर्नुपर्छ अथवा किन जोइन हुने किन एफिलिएट मार्केटिङ एफिलिएट प्रडक्टमाथि काम गर्ने भन्दाखेरि यु डोन्ट निड टु युर ओन कम्पनी। कुनै पनि कम्पनीमा हामीले कुनै बिजनेसहरू गर्न सक्छौँ अथवा हामीले कुनै बिजनेस व्यवसाय सुरु गर्न चाहन्छौँ भने हामीसँग आफ्नै कम्पनी हुनु पर्यो होइन। हामीले आफ्नो कम्पनी हुनको लागि कम्पनी रजिस्टर गर्नु पर्यो। तपाईँको 2-4 लाख रुपियाँ खर्च हुन्छ 8-10 लाख रुपियाँ मिनिमम पनि 2-4 लाख रुपियाँ तपाईँको खर्च हुन्छ। बट एफिलिएट मार्केटिङ कम्पनीहरूसँग कनेक्ट हुँदाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नै कम्पनी चाहिँदैन तपाईँको आफ्नै प्रडक्ट हुनु पर्दैन अरूको कम्पनी अरूको प्रडक्टमाथि तपाईँले काम गरेर पैसा कमाउन सक्नुहुन्छ। अर्को भनेको गुड पेमेन्ट सिस्टम। एफिलिएट मार्केटिङमा दुई प्रकारको पेमेन्ट सिस्टम हुन्छ विशेष गरेर कस्तो कस्तो पेमेन्ट सिस्टम हो भन्ने विषयमा पनि आगामी दिनहरूमा म तपाईँहरूलाई सिकाउने नै छु अथवा कुन चाहिँ एफिलिएट प्रोग्राममाथि काम गर्दा तपाईँलाई फाइदा हुन्छ भन्ने विषयमा पनि कुरा गरौँला। र अहिले कुरा गर्ने हो भने गुड पेमेन्ट सिस्टम भनेको चाहिँ एफिलिएट मार्केटिङ कम्पनीहरूले चाहिँ अलरेडी तपाईँले पाउने कमिसन्स अथवा तपाईँले प्रडक्ट सेल्स गरे बापत पाउने प्रफिट चाहिँ निर्धारण गरिसकेका हुन्छन् र त्यही अनुसार तपाईँले पैसा कमाउन सक्नुहुन्छ। अरू कम्पनीको प्रडक्टहरू सेल्स गर्दा के हुन्छ पहिला कम्पनीलाई पैसा जान्छ त्यसपछि तपाईँलाई पैसा आउँछ भने एफिलिएट मार्केटिङमा फर्स्टमा तपाईँले पाउनुहुन्छ अनि कम्पनीलाई चाहिँ पैसा जान्छ। त्यसैले गर्दाखेरि पनि के हुन्छ त गुड पेमेन्ट सिस्टम चाहिँ छ। 100% प्यासिभ इन्कम। एफिलिएट मार्केटिङ इन्डस्ट्री यस्तो इन्डस्ट्री हो जहाँ तपाईँले एकचोटि एउटा
प्लेटफर्म क्रिएट गरिसकेपछि तपाईले एउटा ठाउँ बनाइसकेपछि भोलिको दिनमा तपाईले काम नगरे पनि यहाँबाट तपाईले मज्जाले पैसा कमाउन सक्नुहुन्छ इन्कम गर्न सक्नुहुन्छ इन्कम दुई प्रकारको हुन्छ भन्ने विषयमा तपाईहरुलाई थाहा छँदैछ इफ थाहा छैन भने आगामी दिनमा म तपाईलाई सिकाउने छु एक्टिभ इन्कम र प्यासिभ इन्कम हुन्छ एक्टिभ इन्कम भनेको जबसम्म तपाईले काम गर्नुहुन्छ तब मात्र तपाईलाई पैसा आउँछ प्यासिभ इन्कम चाहिँ तपाईले एउटा सिस्टम क्रिएट गर्दिनुहुन्छ सिस्टम क्रिएट गरिसकेपछि के हुन्छ त तपाईको सिस्टममा अरूले काम गर्छ र तपाईले काम नगर्दाखेरि पनि तपाईलाई पैसा आउँछ लाइक वाईवाई कम्पनीको विनोद चौधरी र एउटा डाक्टरको एक्जामपल तपाईले लिन सक्नुहुन्छ जबसम्म डाक्टर एउटा अस्पतालमा गएर उसले काम गर्छ तब मात्रै उसको स्यालेरी आउँछ बट विनोद चौधरीले के गर्छ एउटा सिस्टम क्रिएट गर्यो त्यो सिस्टम भित्र रहेर मान्छेहरूले काम गर्छ ओ वर्ल्ड वाइड टुरमा हिँडिराखेको छ र गुड प्यासिभ इन्कम पनि तपाईको यसमा हुन्छ र इजी मेथड एफिलिएट मार्केटिङ प्रोग्राम लाई कतिले चाहिँ के सोचिराखेको हुन्छ भन्दाखेरि एकदमै गाह्रो छ एफिलिएट प्रोडक्ट एफिलिएट मार्केटिङ गर्नु भन्ने खालको सिस्टम पनि हुन्छ बट केही गाह्रो छैन यसमा है एकदमै सजिलो छ दुई चार केही समय तपाईलाई अलिकति मेथड सिक्न अथवा चाहिँ तपाईलाई केही समय अलिकति गाह्रो हुन सक्छ त्यो त obviously जुनसुकै बिजनेसमा पनि हुन्छ बट यसमा तपाईको त्यस्तो गाह्रो हुँदैन सजिलैसँग तपाईले काम गर्न सक्नुहुन्छ अर्को फाइनान्शियल फ्रीडम एफिलिएट मार्केटरहरूले एउटा फाइनान्शियल फ्रीडम पनि पाउँछन् भनेको उनीहरू अफिसमा गएर अफिसले जसरी स्यालेरी दिन्छ त्यसरी त्यही स्यालेरीले उनीहरूले आफ्नो जीवनलाई निर्वाह गर्नुपर्ने मन्थली भाडा तिर्नुपर्ने कोठा भाडा तिर्नुपर्ने अथवा आफ्नो खाने खर्च सबै छुटाउनुपर्ने भन्ने हुँदैन एफिलिएट मार्केटरहरूले के गर्न सक्छन् एफिलिएट मार्केटिङ प्लेटफर्म क्रिएट गरेका कम्पनीसँग त जति पनि प्रडक्टहरू हुन्छ नि त्यो प्रडक्ट उनीहरूले हजारको पनि सेल्स गर्न सक्छ लाखको पनि सेल्स गर्न सक्छ करोडको पनि सेल्स गर्न सक्छ के जति एफिलिएट मार्केटिङ प्रडक्टहरू जति प्रडक्टहरू कम्पनीको सेल्स गर्न सक्यो त्यसको 13% त अलरेडी कम्पनीले तोकिसकेको हुन्छ मानौ तपाईँको 40% तपाईँको एफिलिएट कमिसन्स हो भने 40,000 को सेल्स गर्दा तपाईले 40% प्रॉफिट पाउनुहुन्छ 1 लाख को सेल्स गर्दा 40% प्रॉफिट पाउनुहुन्छ भने कमिसन्स पाउनुहुन्छ भने 40,000 रुपैयाँ तपाईले कमाउनु भयो हैन त्यो कारणले एफिलिएट मार्केटिङमा फाइनान्शियल फ्रीडम हुन्छ अर्को टाइम फ्रीडम तपाई कुनै अफिसमा गएर काम गरिराख्नु पर्दैन तपाई वर्ल्ड वाइड संसारमा टुर गर्नुहोस् तपाई नेपालको कुनै ठाउँ घुम्नुहोस् तपाईसँग अहिले के छ स्मार्टफोन छ मोबाइल छ ल्यापटप छ तपाईले घरमा बसेर अथवा घुम्दै फिर्दै तपाईले काम गर्न सक्नुहुन्छ अफिसमै गएर तपाईले काम गर्नुपर्छ भन्ने छैन अर्को भनेको लोकेसन्स फ्रीडम तपाई संसारको जुनसुकै कुनामा गएर पनि तपाईले काम गर्न सक्नुहुन्छ एफिलिएट मार्केटिङमा यो कारणले गर्दाखेरि एफिलिएट मार्केटिङ बिजनेस एउटा एकदमै उत्कृष्ट र एकदमै राम्रो प्लेटफर्म छ इफ तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले कमेन्ट पनि गर्न सक्नुहुनेछ म तपाईलाई मेरो फेसबुकको लिंकहरु म तल छोडिदिने छु भिडियोको लिंक पनि डिस्क्रिप्सनमा छोडिदिने छु त्यहाँबाट एड पनि गर्न सक्नुहुनेछ अब आगामी दिनमा बिस्तारै म एफिलिएट मार्केटिङको एफिलिएट मार्केटिङमा कसरी जोइन गर्ने कुन कस्तो प्रोडक्टमा हामीले कुन प्रोडक्ट एफिलिएट मार्केटिङहरुमा पनि कुन प्रोडक्ट रोज्दा हामीलाई फाइदा हुन्छ त्यस्तै गरेर हामीले एफिलिएट मार्केटिङ प्रोडक्ट कसरी प्रमोशन्स गर्ने लगायतका सबै कुराहरू म तपाईहरुलाई सिकाउँदै जानेछु र बिस्तारै तपाईले पनि सिक्दै जानु होला थ्याङ्क यू सो मच आजको भिडियोमा यति नै भयो मैले विशेष तीनवटा कुरा एफिलिएट मार्केटिङ किन गर्ने भन्ने विषयमा मैले कुरा गरे त्यस्तै गरेर कसरी पैसा कमाइन्छ भन्ने विषयमा पनि मैले आज एफिलिएट मार्केटिङबाट पैसा कसरी कमाउँछ भन्ने कुरा विषय पनि भने र एफिलिएट मार्केटिङ प्लेटफर्म अथवा नेपालमा चाहिँ एफिलिएट मार्केटर बन्न चाहनुहुनेहरूको लागि चाहिँ कुन-कुन प्लेटफर्म छ त भन्ने विषयमा पनि मैले तपाईहरुलाई बताए थ्याङ्क यू सो मच